नमस्कार नेपाल हार्दिक स्वागत छ लामो समयदेखि जारी युक्रेन रुस युद्ध तथा पछिल्लो समय हमास र इजरायल बीच जारी बमबारीले विश्व नै थर्कमान बनाइरहेका बेला इरानी मिसाइल छिमेकी मुलुकहरूमा बर्सिन थालेपछि मध्यपूर्वमा युद्धको डढेलोको सम्भावना दिन प्रतिदिन बढ्दै गएको छ यसले मध्यपूर्वमा ठुलै युद्ध निम्त्याउने खतरा बढेको छ आतंकवादी सफाया गरेको भन्दै सिरिया इराक र पाकिस्तानमा आक्रमण गर्दै आएको इरानले पछिल्लो पटक अमेरिकी सैनिकलाई नै लक्षित गरी मिसाइल हानेको छ पश्चिमी इराकको एक एयरबेसमा अमेरिकी सैनिक रहेका छन् त्यही उसले मिसाइल आक्रमण गरेको छ जसमा पनि कैयौं अमेरिकी सैनिक घाइते भएका छन् अमेरिकी सेनाको केन्द्रीय कमान्डरले शनिबार साँझ इरान समर्थित लड़ाकुहरूले इराकको अल असद एयरबेसलाई ब्यालिस्टिक मिसाइल र रो रकेटले निशाना बनाएको बताएको छ यस हमलापछि धेरै अमेरिकी सैनिकहरूको चोटपटक बारे पनि अनुसन्धान भइरहेको खुलेको छ यस आक्रमणमा इराकी सेनाका पनि कम्तीमा एक सदस्य घाइते भएका छन् इस्लामिक रेजिस्टेन्स इन इराक नामक संगठनले अल असद एयरबेसलाई निशाना बनाएको जिम्मेवारी लिएको छ अमेरिकामा रहेको वासिङटन इन्स्टिच्युट फर नियर इस्ट पोलिसीका अनुसार यो समूह दुई हजार तेइसको अन्त्यमा देखा परेको थियो यसमा इराकमा सक्रिय इरानका धेरै सशस्त्र समूह समावेश छन् यसले हालैका हप्तामा अमेरिकी सेना विरूद्ध धेरै आक्रमण गरेको छ अल असद असदवेशमा पछिल्ला केही वर्षमा धेरै पटक आक्रमण भएका छन् अमेरिकी सेनाले शनिबार प्रहार गरिएका अधिकांश क्षेप्यास्त्र रोकिएको पनि बताएको छ यद्यपि कतिपयले हवाई रक्षालाई चकित पारेर आधारलाई निशाना बनाए यसबाट भएको क्षतिको मूल्याङ्कन भइरहेको छ गत वर्ष अक्टोबरमा इजरायल र गाजा बीज युद्ध शुरू भएपछि इराक र सिरियामा रहेका अमेरिकी सैन्य आधारहरूमा इरानसँग सम्बन्धित संगठनले गरेको यो पछिल्लो आक्रमण हो जोन हपकिन्स युनिभर्सिटीका अन्तर्राष्ट्रिय तथा मध्यपूर्व मामिलाका प्रोफेसर भली नश्र भन्छन् इरानले विश्वलाई उसँग मिसाइल मात्रै छ भन्ने होइन यसको प्रयोग गर्न तयार रहेको पनि सन्देश पछिल्ला आक्रमणहरूबाट दिएको हो गाजापट्टिमा इजरायल र हमासबीच जारी युद्धका बीच जसमा खासगरी अब लेबनान र यमन पनि सामेल हुँदै गइरहेका छन् हुन सक्छ इरानको यो सन्देश इजरायल र अमेरिकाका लागि हो नश्रले टिप्पणी गरेका छन् मध्यपूर्वमा इरानको स्थिति त्यो महत्वपूर्ण बिन्दुमा छ जसलाई हामी प्रतिरोधको धुरी भन्न सक्छौ किनभने यो क्षेत्रका अलग अलग देशहरूमा इरान समर्थित सशस्त्र विद्रोही गुट छन् गाजामा हमास लेबनानमा हिजबुल्ला यमनमा हुथी विद्रोही र इराक र सिरियामा शक्तिशाली सशस्त्र गुट यिनमा अधिकांश गुटहरूलाई पश्चिमी विश्वले आतंकवादी संगठन घोषणा गरेको छ यी विद्रोही संगठनहरूको सैन्य शक्ति निकै हदसम्म इरानबाट गएका हतियार र ट्रेनिङको आधारमा टिकेका छन् यद्यपि हरेक संगठनको आफ्नो एजेन्डा र आफ्नो छुट्टै लक्ष्य छ यी सबै मोर्चाहरू कुनै न कुनै स्तरमा सक्रिय रहन्छन् र जसका कारण कहिलेकाहीँ तनाव पनि निकै बढ्न जान्छ खास गरी इजरायल र अमेरिकी नेतृत्वको समूहले यी मोर्चाहरूलाई दबाउन प्रयासरत रहन्छन् जसका कारण दुवैतर्फ कार्यवाहीका श्रृङ्खलाहरू पनि चल्ने गरेका छन् तर यतिबेला जारी कारवाहीले चाहिँ युद्धकै रूप लिला भन्ने चिन्ता बढाएको हो विभिन्न सशस्त्र समूह मार्फत छिमेकीका साथै अमेरिकासँग पनि कारवाहीमा उत्रिँदै आएको इरानी सरकार यति बेला घरेलु तथा अन्तर्राष्ट्रिय दबावहरूको सामना पनि गरिरहेको छ इरानको सत्तामा रहेका सर्वोच्च धार्मिक नेताहरूका लागि यो एक कठिन समय पनि हो किनभने देशभित्र महिलाहरूले स्वतन्त्रताको मागलाई लिएर महिनादेखि आन्दोलन गर्दै आएका छन् अर्कोतर्फ अन्तर्राष्ट्रिय प्रतिबन्धहरूको कारण इरानको अर्थव्यवस्थामा पनि दबावमा छ कथित भ्रष्टाचारका मामिलाहरू र सुशासन कायम हुन नसक्दा अर्थव्यवस्थाको गति सुस्त भएको छ अर्कोतर्फ हालै इराकमा रहेको इरानी ठेगानाहरूमा अमेरिकाले जुन आक्रमण गरेको थियो त्यसले उसको महत्वपूर्ण पूर्वाधारहरू ध्वस्त भएको खबरहरू आएका छन् अमेरिकी रक्षा विभाग पेन्टागनको भनाइ छ कि यमनमा होथी विद्रोहीहरूमाथिको आक्रमण उसले लाल सागरमा महत्त्वपूर्ण समुद्री मार्गमा भएका हमलाको जवाफमा गरेको हो यी हमलाहरूमा होथी विद्रोहीहरूको एक चौथाइ हतियार भण्डार ध्वस्त भएको पनि खबरहरूमा उल्लेख छ यसको बावजुद इरान र उसका सहयोगीहरू मान्दछन् कि उसलाई हारभन्दा धेरै जित्ने प्राप्त भएको छ गाजामा प्यालेस्टाइनीहरूको साथमा खडा भएदेखि खाडी देशहरूमा इरानको लोकप्रियता बढेको छ यमनका हु विद्रोहीले अहिले सिङ्गो विश्वको ध्यान खिचिरहेका छन् भू राजनीतिका विज्ञहरू भन्छन् इरान एक व्यापक खेल खेलिरहेको छ उसलाई लाग्छ कि गाजा कब्जापछि इजरायल ऊ थप आक्रमक हुन सक्छ यसकारण ऊ लामो लडाईँको तयारीमा लागेको हो इरानको दीर्घकालीन लक्ष्य मध्य एक के पनि हो भने उसले अमेरिकालाई आफ्नो ब्याकयार्ड बाहिर राख्न चाहन्छ तर साथसाथै ऊ इजरायल र अमेरिकासँग सिधा भिड्न पनि चाहँदैन यसको मतलब के हो भने ऊ भविष्यका लागि यसको आंकलन गर्न चाहन्छ कि खतरनाक क्षेत्रहरूमा कहाँ र कसरी आक्रमण गर्ने यस्ता क्षेत्रहरूमा जहाँ गलत आंकलन खतरनाक हुन सक्छन् इरानको यो रणनीति अहिले उसले छिमेकीमाथि आतङ्कवादीका नाममा जारी राखेको फाटाफुट आक्रमण तर पाकिस्तानदेखि अमेरिकी सैनिक सम्मको उसको निशानाले के मध्यपूर्वमा खतराको घन्टी बजेकै हो तपाईँलाई के लाग्छ आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्स अनलाइन पोर्टल डब्लु डब्लुडब्ल्यु डट नेपाल टाइम्स डट इनमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला